मैले अहिले मैले भने नि के रहेछ त नलफसी त अब नल नल त भनेको फराकिलो फराकिलो हुनुबाट अब यसलाई फराकिलो हुँदै जानु दै जानु थप्ने हो नि त हाम्रो सूत्र छ नि त दै जानु ए दै जानु भनेपछि त फराकिलिँदै जानु हो नि त बढ्दै जानु 35 आउनु 35 आएर पनि फेरि कुरो के छ त्यही छ भेस्टी आ अ हे दो थैता भने फेरि यो यो जस्तै ए पनि हुनु यसको अर्थ हुन्छ कि एउटा एउटा अर्थ खोज्दाखेरि अनि कोही ठाउँमा ई पनि हुन्छ ई रहनु ई दिनुहोस् यो आ अ हे एको यतापट्टिको सूत्र अनुसार यिनीहरूले आफ्नो अर्थ राख्छन् एउटै अर्थ सधैँभरि हुँदैन बुझ्नुभयो ए पनि हुन्छ भनेर छन् जस्तै यहाँ थोरै एक्जाम्पल हेरौँ छिगुम फाप मगदो थियो भनेपछि फाप मग अदो थियो अ यहाँ छ दो यहाँ छ थै त त्यहाँ छ यो ग्रामर कसरी बनाएको छ भन्ने कुरा हो कि जस्तै हामीले के बुझ्नु पर्यो भने मग्दा छ नि मग्दामा के लाग्ने भयो त अय लाग्ने भयो मग अब हामीसित के लाग्ने के लाउने भने हा दो मग दो अनि हामीलाई सूत्र के दिएको छ थोइदा थोइदालाई पनि वाक्य प्रयोग गर्नु पर्यो नि त थोइदा मात्रै राख्न पाइएन नि त थोयो राख्न पाइयो कि यसरी होइन मग दो थोयो किन वाक्यमा त सबै प्रयोग गर्नु पर्यो नि त त्यतिकै राख्न त पाइएन नि त क्रियापद त प्रयोग गर्नु पर्यो यो अ पनि थपेको यो पनि थप्या यो पनि बनाएको हामीले सबै फुटाले गयो मग्दामा अस्ति अब जस्तै तपाईँले खामा आइहाल्यो फेरि दो थोयो सोध्यो यहाँ खाए पनि यो खाए पनि हुन्छ म अब गए पनि हुन्छ भनेर सोधेको कि त्यस्तो अवस्थामा यसको प्रयोग गरिन्छ जस्तै यो भयो एउटा छिगुम फाप मगदो थियो अहिले भात खाए पनि हुन्छ भन्यो छिजाङे खाँदो थियो बजारमा गए पनि हुन्छ छङसुरुल हेदो थियो सरसफाइ गरे पनि हुन्छ यी छिगोल इल्गदो थियो अदो किन हला अरे तिमीहरू किन किन यो भन सोधो यता सोध्ने हो कि तिमीहरू गुनगुन गर्ने है अनि यो तपाईँको आ अदो थैदा ए पनि हुन् यस्ता सेना सेना ग्रामरहरू कहाँ आउँछ भोलि किताबका लाइन लाइनमा आउँछ मैले अस्ति छ पाठ पढाउँदा तपाईँलाई भनेको थिएँ नि प्रत्येक लाइनमा प्रत्येक एक्सर्साइजमा प्रत्येक लाइनमा के हुन्छ त्यहाँनिर ग्रामरहरू हुन्छ अनि तपाईँले पढेका क्रियापदहरू मिनिङहरू अन्य मिनिङहरू त्यसमा जोडिएर प्यासेज बनेको हुन्छ लाइन बनेको हुन्छ फिङखाने बनेको हुन्छ हाकच्याङ बनेको हुन्छ फिग्यो आधा भनेर त्यहाँ छ होइन यी सबै कुराहरू त्यहाँ बनेको हुन्छ त्यति बेला के हुन्छ हामीलाई यो मिसिएर यो भएर कुन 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 ग्रामरहरू त्यहाँ आएर त्यो बनेको हुन्छ त्यति बेला पनि हामीले भन्ने हो पढ्ने हो तर अहिले हामीले यसलाई जग बलियो बनाइयो भने त्यति बेला हामीलाई के हुन्छ 90% आइसकेका हुन्छ अनि बाँकी रहेको अलिकति कुराहरू क्लियर हुँदै जाने हो कि हामी बल्ल अहिले सबै 100% क्लियर हुने होइन अहिले सबै 100% क्लियर हुनै सकिन्न यो त के हो त एउटा कुरा मान्नुहोस् नचिनेको एउटा चाहिँ त्यो तपाईँको एमाजोनको जङ्गलमा यसो घुमेर आइयो अनि अनि पछि जाँदाखेरि बाटो कहाँ छ भन्ने जस्तै हो कि न्यु फ्रेसर विद्यार्थीहरूको लागि किनकि अभ्यास चाहिँ जारी राख्ने सबैले त्यही हो त तिमीहरूलाई मात्र त्यो होइन नि त तिमीहरूलाई मात्र गाह्रो हो नि अरूलाई सहिलो हुने भाव हो त्यो त हुँदैन सबैलाई बराबर गाह्रो हुने हो सबैलाई बराबर सजिलो हुने सजिलो हुँदाखेरि मानव क्वेसन गाह्रो आयो तपाईँलाई गाह्रो उहाँलाई सजिलो आउँछ राम्रो नि भनाइयो ए पहिलो सिफ्टको बढी पास भयो क्वेसन सजिलो थियो त्यो भनाइयो कि पहिलो सिफ्टमा के भयो तपाईँले पढेको पऱ्यो दोस्रो सिफ्टमा तपाईँले नपढेको पऱ्यो कि त्यति हो किताब कम्प्लिट पढाइ त कम्प्लिट घोक्न सके हुन्न नि त विद्यार्थीले कति भयो छुटेको हुन्छ के अरे त्यसले गर्दाखेरि अब आउनु 36 नम्बरमा कुरो के छ त्यही नै छ मैले तपाईँलाई बारम्बार भन्ने गरिरहेको छु मैले यो एकैचोटि सबै एकैठा किन राखिरहेको छु भन्ने कुरा तपाईँलाई पढेर बुझ्न सजिलो होस् भनेर आ अ ए हे कति छ आउनुपर्ने हाम्रो बुक भरिभित्रका सबै वान एक लाइनमा आउँछ पहिला अनि त्यसमा पछाडि के जोडिया छ त एउटामा दो थोइदा यसमा के रहेको छ के जोडिया छ छुसी गेस छ भनेको अब यसलाई बुझ्न पर्यो थोरै पहिला है यो पहिला तपाईँले के बुझ्नु भने नि तपाईँले पहिला यो छुसी गेस छ नि हामीले पहिला यसलाई के बुझ्ने हो छुदा बुझ्ने हो
यसको बेसिक फर्म भनेको यो छुदा है। छुदाबाट के भन्यो हामीले सी छु भविष्यनी भयो नि, भविष्यनी भएको हुनाले यो सी आयो, नाइमिन के आउँथ्यो यस्तो ऊ सी आउँथ्यो। यो भनेको दुईवटा हो, एउटा उसी एउटा सी हो। यो कन्सोनेन्ट इन्डिङमा यो भवेल सिन्डिङमा परेको हुन्छ। मैले तपाईँलाई यो पहिल्यै पढाइसकेको छु, अब कति याद छ भन्ने कुरा हो होइन। अनि यो अब यहाँ त हाम्रो छुदाको त सी छुसी त यो दा हटाइसकेपछि त छु भवेल सिन्डिङ भयो, छुसी छुसी दा भन्ने क्रिया भन्नु उच्चार राति एउटा हिसाबले है, छुसी दा भन्ने बन्यो। त्यसलाई हामीले के गरियो त फेरि फ्युचर टेन्समा बनायो, नु हुन्छ कि बनाउनको लागि। अब हामीले यसलाई छुसी के हेरियो त छुसी गेस अयो बना चाहिँ के गरेछ, अयो सुनिँदा केही फरक पर्दैन, छुसी गेस अयो भनेर हामीले बनाइएको छ। नु हुन्छ कि भात खानुहुन्छ कि भनेर कसलाई भनिन्छ, हजुरबा आमालाई, जानुहुन्छ कि यस्तो बेलामा है। त एउटा इक्जाम्पल हेरौँ, मान्यजनसँग वार्तालापका क्रममा उच्च आदरार्थी वाक्य बनाउँदा यसको प्रयोग गरिन्छ। कुनै पनि वाक्यलाई, सामान्य वाक्यहरूलाई हामीले त्यसलाई के गर्नुपर्छ, आदरार्थी वाक्य बनाएर बोल्नु पऱ्यो भने यसलाई हामीले सी सी उसीको प्रयोग गरी वाक्यमा प्रयोग गरिन्छ। जस्तो इक्जाम्पल हेरौँ, एक नम्बरमा सँगसँगनिम छ एगे मलाई अतन छेगुल छुसी गेस सयो, शिक्षक मलाई कुन बुक दिनुहुनेछ, शिक्षकलाई विद्यार्थीले कुराकानी गरे। अब यहाँ एगे छ विभक्ति पढेको, उल पढेको, अनि आवाजी छिगुम फाबुल छुसिके सय बुवा अहिले भात लिनुहुन्छ, हेङनिम दाई यी इरुल हाँसिके सयो दाई यो काम गर्नुहुन्छ, नु हुन्छ नु हुन्छ नु हुन्छ बुझ्नुहोस्, यसको काम सकियो। किनकि हामीलाई बुझ्नु पऱ्यो के त यो यो यसको प्रयोग, अनि अहिले अब यसको र यसको प्रयोग छ केमा छ, क्रियापदहरूमा एडभर्बहरूमा। खालि प्रयोग हुने केमा आइसक्यो जहिले पनि, क्रियापद र एडभर्ब विशेषणहरूमा। मैले तपाईँलाई त्यही भएर क्रियापद विशेषण एडभर्बहरू धुलो पिठो नपारेछन् कोरियन ल्याङ्ग्वेज अपुरै रहन्छ भनेर मैले हामी अब कहाँसम्म आइया छ त्यसलाई कन्टिन्यू गर्दै लगेर भ्याउनु पर्ने हुन्छ। भन्नु भने त्यो भइसकेपछि हाम्रो एकदेखि 29 च्याप्टरवाला मिनिङ पनि छ अझै पढ्नुपर्ने, त्यो दिशा सम्बन्धी परिवार सम्बन्धी त्यो कहाँ आउँछ, यता आउँछ। त्यो कहाँ आइरहेछ यहाँ अन्त, त्यो यहाँ आइरहेछ। यो सँगसँगनिम आबजी हेङ इल छिगुम छ अतन फाप होइन, यो यिनीहरू बाहेक छेक यिनीहरू फेरि क्रियामा आए, यहाँ यताको चाहिँ यिनीहरू चाहिँ क्रियामा आए आउनुहोस्। यहाँ यताको चाहिँ के भयो त यो थोयो यिनीहरू क्रिया भए, यिनीहरू चाहिँ छिगुम सिजाङ छङ्सो छेक यो इक्ता क्रियाबाट आयो, हाँदा क्रियाबाट, यो क्रियाबाट आयो, यो क्रियाबाट आयो। भनेको के छ त हाम्रो पाठ पाठ छ कि पढाइको, क्रियापद एउटा बाटो छ छेउमा आउँछ सबभन्दा लास्टमा, जुन जहिले पनि केमा परेको हुन्छ भवमा एडिजेमा एडभवमा है, यसरी प्रयोग भएर आइरहेको हुन्छ। यी यो यिनीहरूको रुल्स लगभग एउटै हुन्छ, केही फरक पर्दैन, भवको थोरै फरक हुन्छ होइन। त्यो भएर हामीले समग्र के बुझ्ने, बिएसटी बुझ्यो सक्यो, अहिले धेरै कुरा बुझ्न जरुरी छ छैन, बुझ्नु भयो। त्यो गर्नुभयो भने के हुन्छ तपाईँलाई, अनि यतापट्टिको यी मिनिङहरू पनि त जान्न पऱ्यो नि त अगाडिका, यो अगाडिका मिनिङ भनेको यो त त्यो 29 पढेर जान्ने हो, यो सजिलो हुन्छ यताको घोक्नलाई, गाह्रो भनेको क्रियापद हो, क्रियापद घोक्न गाह्रो हुन्छ। ल अब यसमा यो छोडेर हामी 37 लागौँ त, भिएसटी छ पास्टमा आस अस यस एस उमेन छोकेत्ता, यो भने राम्रो हुने थियो, यो भने राम्रो हुने थियो, यो भने यहाँ अब मानव खा खाँदा लेखियो, यहाँ खानु लेखियो भने खायो भने राम्रो हुने थियो, मग्दा लेखियो के ऐ मग्दा खानु के खायो भने राम्रो हुने थियो, जानु भयो खाँदा आयो भने जहाँ गयो भने राम्रो हुने थियो भन्नुभयो नि खाँदाबाट। यसरी चाहिँ यसको चाहिँ पढ्नु पर्ने भयो। छुदा भनेको छुवास गेस मेन छुकेस दियो भने राम्रो हुने थियो, पढ्यो भने राम्रो हुने थियो भन्ने बेलामा आउँछ, यो भने राम्रो हुने थियो भन्ने बेलामा आउने भयो, कुनै काम भयो भने राम्रो हुने थियो भन्ने अवस्थामा प्रयोग गर्ने भयो कुनै पनि काम। जस्तै इक्जाम्पल अब यो इलिसाम चाहिँ जान्न पऱ्यो यहाँ, ओइरे वल्गुप फादास सुमेन पायो भने होइन, फादास सुमेन फात्ता भनेको प्राप्त गर्नु, छुखेस सुमेदा 5 गते तलब पाएँ भने, यो भने भनेको उमेन
अनि सुत्था भनेको राम्रो, मेथियो भनेको यो ग्रामर यहाँ आयो यसको यस निन्दा भनेर। तपाईँले पाँच तारिक तल पाउनुभयो भने राम्रो हुने थियो भनेर उसले भन्यो होइन। अनि भोलि आबजी के बुवासँग, बुवा ओसी ओसिया सुमेन आउनुभयो भने राम्रो हुन्थ्यो, भोलि बुवा आउनुभयो भने राम्रो हुने थियो। थाउन्दारे अर्को महिनामा हाङ्गुके खास सुमेन छुकेसरी अर्को महिनामा कोरियामा गएँ भने राम्रो हुने थियो। खास सुमेन पास्टमा त्यो असुमेन आसुमेन त्यो सबै पास्टमा हुने भयो। फेरि यहाँ भनेको के थियो त, टेन्सकै कुरा छ। अब टेन्स राम्रो बुझ्नु भएन भने के हुन्छ, यहाँ समस्या हुन्छ। प्रत्यार प्रसङ्ग अयो आयो आयो हेको नियम राम्रोसँग बुझ्नु भएन, यहाँ समस्या हुन्छ। त्यही फ्युचर टेन्स बुझ्नु भएन, यहाँ समस्या। यो त अब फ्युचर टेन्स अब जोडिने भयो कि, फेरि त्यो ग्रामर थियो एउटा सामान्य ग्रामर थियो, त्यो ग्रामरमा फेरि तपाईँको जोडिने भयो कि, यो कन्जङ्सनमा आएर अन्तिमतिर आएर ग्रामर फेरि पास्ट फ्युचर कन्टिन्युज फ्युचर कन्टिन्युज टेन्सहरू जोडिएर अझै ठुलो भन्दै जाने भयो। त्यो भएको हुनाले त्यो सुरुवातदेखिको पढाइलाई हामीले कन्टिन्यू बिकन्टिन्यू गर्नुपर्छ भनेर मैले बारम्बार भन्न कारण के हो त, यहाँ आएर हामीलाई ठेस लाग्छ भनेर हो कि। जस्तै अब क्रियापद हामीले भ्याउँछौँ र हामी यो अगाडिको जुन यो ओइल पानिन मेल भोलि थाउन्दाल हाङबुक यस्ता कुराहरू हामीले कहाँ पढ्छौँ, त्यो 29 च्याप्टर मध्येबाट पढ्दा यो सबै क्लियर भएछ। त्यही भएर अहिले यहाँ अहिले पढ्दाखेरि पनि नजानेको गाह्रो मिनिङहरू पनि छ भने के गर्नु पऱ्यो। जस्तै सपोज हामीले यो पढ्दै गयो, पढ्दै जाँदा तपाईँलाई कुनै एउटा मिनिङ आएन, मानौँ यो त तपाईँको क्रियापद हो, पढ्दै हुनुहुन्छ होइन, अन्डरलाइन गरेको यो सबै क्रियापद भयो, यो नै क्रियापद भयो। अब मानौँ छेकको कुरो जान्नु भयो भने यसलाई अन्डरलाइन गर्ने रफमा लेख्नु, के हो त यसको मिनिङ। तपाईँको 29 च्याप्टर अन्तर्गतमा गएर कुन डिपार्टमा पर्छ यो मिनिङ त्यहाँ खोजेर भेटाउनुहुन्छ, सकेसम्म लगभग भेट जानेकै हुन्छ। यो भनेको अल्गुप भनेको यो तलब मिनिङ जान्नुभयो भने ल, ओलगुप रफ कापीमा लेख्नु पऱ्यो, 37 पेज नम्बर यतिको यो मिनिङ मैले जानिनँ ओलगुप भन्ने, यो कहाँ छ त ओलगुप सर र तपाईँको तलब एक सम्बन्धी भनेपछि कहाँ हेर्ने, यसो यताउता हेर्ने खोजिन्छ नि त। अलिअलि त गुगल पनि युज गर्नुहुन्छ होला, गुगल नेभर युज गर्नु भएको छैन, नेभर गुगल कोरियाको आफ्नै सिङ्गल गुगल छ, यो उनीहरूले गुगल युज गर्दैनन्, नेभर युज गर्छ। नेभर डाउनलोड गरेर त्यसमा अब इमेल आइडी हाल्न जान्नुभयो भने त्यसबाट पनि सही कुरा आउँछ, नभए गुगलबाटै पनि सामान्य अर्थ चाहिँ आउँछ, वर्ल्डकुप भन्दा सेलेरी भनेर दिएकै हुन्छ होइन, त्यहाँबाट पनि हेर्न सकिन्छ। मिनिङ भन्ने कुरो याद गर्न गाह्रो छ, खोज्न हेर्नलाई गाह्रो छैन, अहिले किन डिजिटल प्रविधि छ नि त, त्यही भएर। अनि आबजी भनेको के हो, हाङ्गुक भनेको के हो, थामदाल भनेको के हो, यी कुराहरू जान्न पर्छ पहिला सामान्य, यी चाहिँ सामान्य भन्छु मैले, गाह्रो चाहिँ यही हो पछाडिको। अब 38 आउनु त नाउन आयो, यति बेलासम्म के आइरहेको थियो, भव एडभव आइरहेको थियो, अब नाउन प्लस छुम ए स मध्येमा भनेको कुनै दुई वस्तु वा व्यक्ति बिच तुलना गर्दा प्रयोग गरिन्छ। एउटा गीत छ नि, हामी दुईमा कुन चाहिँ राम्री भन्ने कि, त्यही हो उरी थुरी छुङ्गेछ दुगुरुल छेल एपुमिदा भनेको त्यो गीतले होइन, हामी दुईजना मध्येमा कुन चाहिँ राम्री भन्ने गीत छ नि तिज गइरहे हो अरे होइन, त्यही हो यो छुङ्गेछ भनेको दुईवटा नाउनको बिचमा मध्येमा, जस्तै हाङ्गुक उम्सिक कोरियन खाना एउटा भयो, छुङ्गेछ कोरियन खाना मध्येमा, किम्ची रुल किम्चीलाई छेल छुवायो, कोरियन खाना मध्ये किम्ची धेरै मनपर्छ उसले भनेर एउटा कुरा, त्यो पनि मिल्यो। कुनै दुई वस्तु वा व्यक्तिबीच तुलना गरेको छ, तुलना गर्न पाउनुभयो नि त, खाना कोरियन खाना भने पनि पाउनुभयो, नेफार आगो हाङ्गुक उम्सिक छुङ्गेछ अत्तन्नारा उम्सीको सेल छुवायो भन्यो भने चाहिँ बल्ल दुईवटा देशको बिचको खाना बिच कुन चाहिँ मनपर्छ भन्ने कुरा भयो होइन। त्यो भएर यहाँ के जानुपर्छ, जस्तो तपाईँले यहाँ जान्नुपर्ने कुराहरू के छ, यहाँ हेर्नुहोस् कोरियन ल्याङ्ग्वेज पढ्न सजिलो छ जान्ने हो भने, तरिका जान्यो भने विद्यार्थीले, खान भनेको एक, खाना भनेर पढेको एक, कोरियाले आफ्नो देशलाई एक नम्बर देश भन्छ वर्ल्डमा, गुक भनेको के हो देश, नारा झोल खुक हो नि, खुक झोल हो नि होइन, उम भनेको साउन्ड माक भन्छ के साउन्ड सङ्गीततिर जान्छ, सिक भनेको खाना सिक भन्छ यसलाई, यो एउटा एउटाको अर्थ हुन्छ सबैको कोरियन ल्याङ्ग्वेजमा हेर्नुहोस्। त्यही भएर हाङ्गु कुम्सिक भयो भने कोरियन खाना भयो, यसरी आयो नि, अब हाङ्गु कुम्सिक जोडियो भने के भयो कोरियन खाना भन्ने मिनिङ भन्नु, एउटा एउटा पढ्नु भयो भने फरक फरक पढ्न सक्छु। छुङ भनेको मध्ये ए भनेको मा, स भनेको के हो त र, छुङ्गे स र एरा भनेको के, अनि
खिम खिम भन्ने मात्रै हो, खिम मात्रै भन्यो भने के हो, खिम मात्रै भन्यो भने कालो लेउ अल्गी भन्ने हुन्छ, समुद्रमा पाउने लेउ कि अल्गी इङ्ग्लिसमा भन्छ लेउ। कोरियाको लेउ कति बेला खानी गर्छ कोरियनहरूले, जति बेला त्यो त सानमोका आइरुल थेनाल नालबुत्थ शिव सामिल काजी खेसोक मङ्गनुम सिकी मिदा भनेको सुत्केरी भएदेखिको 13-14 दिनसम्म तो सुत्केरीलाई दिइने खाना। तो खाना किन दिइन्छ भने अम्माका उनेङ्गुरुल छुसीको सिफस भनेको बच्चा जन्माइदिएको कृपाले गर्दाखेरि सिफुडमा मुटुमा पाउने भिटामिन जस्तो तपाईँको चाहिँ ओमेगा थ्रीहरू प्रशस्त पाउने हुनाले त्यो खुवाएर तन्दुरुस्त बनाइन्छ। नेपालमा के भन्थ्यो, भाक्क बाख्रो काटेर रगत खुवाउने चलन थियो पहिला पहिला, तातै के तपाईँलाई थाहा छ त्यो कहानी, बाख्रो काटेर त्यो डाइरेक्ट रगत थापेर खुवाउने चलन थियो नि त नेपालमा पहिला पहिला, कसलाई थाहा छ यो कुरो, तपाईँलाई थाहा छैन, कसलाई थाहा छ, अलिकति यो पुरानो कुरा तपाईँलाई कसैले थाहा छैन यहाँमध्येको त्यो बारेमा। पहिला नेपालमा सुत्केरी हुँदाखेरि अलि पहिला पहिला हाम्रो आमा बाबुको पालामा बाख्रो काट्थे र त्यो रगत थापेर गिलासमा त्यो खुवाउनेको चलन थियो डाइरेक्ट काँचेर ब्लड। बुवा आमालाई सोध्नु होला आज घर घर, औ सुन्नु खिम्छी रुल छी छि छि भन्यो भने जस्तै सुन्नु छबाट आउने मिनिङ हो धेरै हुन्छ, छि छा भनेको गाडी होइन, जस्तै अनि छानमुल भन्यो भने चिसो पानी, अब छि भन्दा खासै नाम नाउनमा जान्छ यो मिनिङतिर जाँदैन है। अनि छे भनेको म, इल भनेको काम, छोत भनेको राम्रो, आ भनेको ए ने इ होइन, हे भनेको कुनै पनि काम गर्नु, यो भनेको निपात विभक्ति प्रत्यय प्रसङ्ग हात जोडियो, एउटा एउटाको फरक फरक मिनिङ हुँदै गर्दा पनि त्यो जोडिएपछि नलिका छन्। पहिला यो सर्ट नबन्दै यसको नाम के हो, के हो के हो यसको कपडा, यसको नाम के अरे, कपडा हो कि ओत हो के, कपडा हो पहिला सर्ट दिनु त भनिन्छ र त्यो थानबाट, त्यो कपडा त ल्याउनु त भनिन्छ, अनि उसले त्यो कपडा दिन्छ, तपाईँले हेर्नुहुन्छ रोज्नुहुन्छ ल यो मलाई सिलाइदिनु यस्तो गर्नु भने नापजाम गरेर जान्छ, अनि त्यसको नाम के हुन्छ सर्ट हुन्छ। त्यस्तै भाग हो यो, पहिला सुरुमा के हो यो बेसिकमा यस्तो हो र यो बनेपछि यसको नाम परिवर्तन हुन्छ। अनि आएर फेरि यहाँ नारा छुङ्गे छ देशमध्येमा हाङ्गुकी छुप्स्मिता, देशमध्येमा कोरिया राम्रो छ, हाङ्गुक ई भन्दा यो ईको अर्थ यहाँ आउँदैन है, किन आउँदैन भने यो टपिक प्र्याक्टिकलमा प्रयोग भएको छ, अब्जेक्टमा फुल टपिकमा आएको छ कि देशमा आयो पहाडपट्टि, त्यसको लगत्तै के आएको छ भव आएको छ, त्यो पनि एडभव आएको हुनाले यसमा अर्थ लाग्नु, यो यहाँ आएर छेगा जस्तो रामी भएको भए फेरि यसको अर्थ ले भन्ने हुन्थ्यो, यहाँ आएको हुनाले यसको अर्थ ले भन्ने हुँदैन। अब नारा छुनेछ हाङ्गुकी छुस्मिला देशमध्ये कोरिया राम्रो छ, हामीलाई यसको बारेमा बुझ्नु छ कि अहिले। अनि हाक्सेन छुङ्गेछ हरिशिरुल छुवायो, विद्यार्थी मध्येमा हरिजी मनपर्छ, हरि भन्ने विद्यार्थी मनपर्छ भन्ने कुरा यसले गर्यो। 38 हामी 38 मात्रै हेर्नु पर्ने, यति नै हो क्या, 38 मात्रै हो। अब हजुरहरूले 39 भिएसटी प्लस जियो र हो छ नाउनमा जियो इजिओको प्रयोग भिएसटी भयो यो अथवा इन्डिङ भयो यो भनेर तपाईँले च्याट्ट लाएर पहिला तपाईँले भन्नु पऱ्यो, यहाँ भनेको छ हो छ अनि हो छ भन्ने अर्थ लाग्छ यसले, जस्तै हाङ्गुक सारा मिच्यो नेपाल सारा मिच्यो होइन, यस्तो कुरा भन्नु मिल्छ कि, तपाईँले चाहिँ त्यो यो यो कति बेला पऱ्यो भने त क्रिया वा नामको पछाडि आएर आफूलाई थाहा भएको कुरा हो कि होइन भनेर पक्का गर्नु, बाटोमा जाँदै हुन्छ चानी जस्तो मान्छे देख्नुभयो यसो हेर्नुभयो ए चुङ्गुक सारा मिच्यो हजुर चुङ्गुक मान्छे हो भने कन् अलिअलि थाहा छ कन्फर्म गर्नु पऱ्यो कि, त्यति बेला यो ग्रामरको प्रयोग हुने, यो बढी चालीमा बढी परेको हुन्छ कोरियामा होइन, इक्जाममा पनि आइरहने खालको यो एउटा ग्रामर हो है, यो इम्पोर्टेन्ट पनि छ र जान्न पनि यसलाई बढी जरुरी छ एकदमै बढी, किन भाषा बनाउनको लागि भयो लिसनिङ बन्नको लागि जे हो जे हो जे हो भएर आउँछ है, तपाईँले इज्जो होइन हरिशन सिंह हिज्यो औ इसारो हरिशन सिंह हिज्यो भन् ट्याक्क ट्याक्क बोलेको बेलामा एकदम ल्याङ्ग्वेजलाई मिठास दिनको लागि यसको बढी प्रयोग भइरहेको छ। ल आज ग्रामर यति नै पढौँ, अनि के अरे रुबुझिन तालिदा त हुँदैन नि, थालिदा होला होइन, तालिदा हुँदैन थालिदा हुन्छ, यस्तो
हालिदा भनेको के हो थाहा छ? यो थारुदा, थारुदा भन्ने मिनिङलाई एरिगी गुचुको प्रयोग गरेर हामीले थालिदा बनाएको। हालिदा थारुदा फरक हुनु, अर्को थाली थालिगी भनेको दौडाइ पनि हुन्छ है फेरि है, थालिगी भयो। अब हामी क्रियापद पेज नम्बर कति हो? सेभेन्टी एट। धेरै उठाउँछ छिङ्गे थोइदा छिङ्गे आधा, यसैमा छिङ्गे फात्ता भयो भने यही आएर छिङ्गे फात्ता भयो भने सजाय पाउनुहुन्छ है, यदि यदि फरक छ यो मिनिङको अर्थ। अनुशासित हुनु छिङ्गे आधा, अनुशासनमा बस्नु छादा छाराङ आधा छारी फिउदा, अनि छाउ रोप्दा छायु रोप्दा स्वतन्त्र छाग्योङ आधा छायोङ आधा इयोङ आधा, यस्तो धेरै कुराहरूमा प्रयोग गर्नु पर्यो भने फिस्तान मालमा आउँछ। तपाईँहरूको त्यहीँ छैन आत्तिनु कता हेर्नु भएको छान्सोरी आधा, अनि छालनाग आधा छालमुत गल्ला छालमुत आधा छारादा राम्रो गर्नु, अनि छाप्दा आधा गफ गफ गर्नु ठिक छ बस छनवा फात्ता यता कता यतापट्टिको फेरि जहाँ हो त्यहीँ हो कि पढ्ने किन अन्त पढेको हो नि यहाँ के त्यो हुन्न नि त, त्यो हिजोको तिमीलाई सोध्ने आजको तिमीलाई सोधेर कहाँ हुन्छ त, नि आजको जियो त्यही बस भोलि आउँदाखेरि पो भोलिको होमवर्क जिउँछ त्यो पढेर आऊ कि यो छोडिदेऊ पढ्न छोटीको, अब जहाँबाट सुरु गर्ने त्यहाँबाट कम्प्लिट गर्दै जानु कि त्यो अरू आफै कम्प्लिट हुन्छ। मैले तपाईँलाई धेरैचोटि भनेको छु, मैले छुटेको कम्प्लिट गर्न थाल्ने म अगाडि गएर आज तपाईँ छुट्टीकोतिर लाग्नु भयो न यो न त्यो दुइटै हुन्छ। अब यो च्याट्टै डिलिट गर्ने अगाडिको छुट्टीको कुराहरू आजबाट हुने कुरालाई कम्प्लिट गर्दै जाने हो भने एक हप्तामा परिवर्तन हुन्छ ल्याङ्ग्वेज, मेहनत गर्नु पर्छ। पछाडि छनुवा फात्ता, छनुवा फात्ता छरादा छम्को मादा छप्दा छङ्नी आधा छेछुर आधा छ्यान आधा छ्यान निर्धारण छोसी मादा छोइदा छोथै आधा छोरा मादा दीक्षित हुनु त्यो दीक्षित भनेको नेपालीको कता थाहा छ? यहाँ लेखा छ नि दीक्षित हुनु भनेर त्यो भन भन ल दीक्षित हुनु के हो भोलि हेरेर मलाई त्यसको बारेमा व्याख्या गर्नु नेपालीमा के हो दीक्षित भनेको लास्ट बेन्च हो एजुकेटेड हुनु ब्याचलर गर्नु हो क्या दीक्षित हुनु भनेको नेपालीमा। छेसोङ आधा अब अब हेर्नु अब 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 धेरै आउँछ फेरि तपाईँहरूलाई अब घर घर हेर्नु राम्रोसँग है छेसोङ आधा माफ गर्नु उठ छिङ्गे छोइदा छिङ्गे आधा छादा छारादा हुर्काउनु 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 छाराङ आधा छारी फिउँदा छायु रोप्दा छाग्योङ आधा सायोङ आधा छन्सो छान्सोरी आधा छालनाग आधा छालमत गल्दा गलत बस नेक्स्ट छालमुत खल्दा छालमुत आधा छालमुत अनि छारादा छारादा भनेको राम्रो अनि छाप्दा मादा छनुवा फात्ता अनि छलादा छम्क मादा चेकजा
छप्ता पट्याउनु, छप्ता भनेको पट्याउनु कि, जस्तै तपाईँ लुगाभन्दा पनि बक्साहरू पट्याउनुलाई छप्ता भन्छ, लुगा पट्याउनुलाई खेदा भन्छ, उठाउनु पट्याउनु है, यो फरक फरक हुन्छ, अलि पढ्दै गएको थाहा पाउनुहुन्छ। अनि छङ्नी आधा, छेछुर आधा, छ्यान आधा, निर्धारण छोसिम आधा, ठिक छ भन्नु, छोथो आधा, बिचमा छोरा बाधा, दीक्षित छेसोङ आधा, छिङ्गे थोइदा, छिङ्गे आधा, छादा, छारादा, छाराङ आधा, ठिक छ बस। यता खै छारी फिउदा, छारी फिउदा, छायो रोप्दा, स्वतन्त्र, छाग्योङ आधा, छान्सोरी आधा, छान्सोरी आधा, छान्सोरी, छाल्नाग आधा, छाल्नाग आधा भनेको बेच्नु क्या, छालमोट गल्दा, गलत डायल गर्नु, पढेको छैन। नेक्स्ट छिङ्गे थोइदा, छिङ्गे आधा, छादा, छारादा, छाराङ आधा, प्रशंसा, छायु रोप्दा, छाग्योङ आधा, छान्सोरी आधा, कच कच, छाल्ना गाधा, छाल्ना गाधा, ठिक छ बस। नेक्स्ट छालमोट आधा, छालमोट आधा, गल्ती के, छारादा, पढाइ भयो नि यहाँ खै त आएको, छाप्दा माधा, छनुवा भत्ता, छरादा, ढोग्नु, छम्गम आधा, छल भनिन्न क्या, छरादा भन्छ कि, आएपछि तँ छल कहाँ आउँछ र, बस यता, तिमिल्सिना, तिमिल्सिना छप्ता, जहाँ पढ्छ त्यहाँबाट सोध्ने हो कि, छिङ्गे फा, छिङ्गे थोइदा, छिङ्गे आधा, छादा, छारादा, छाराङ आधा, छारी फिउदा, छायु रोप्पा, छाग्योङ आधा, प्रयोग छान्सोरी आधा, छाल्नाग आधा, ठिक छ बस। यता भाइ के तयार छ, तिमीले यो कहाँ पढेछौ भने त मलाई देखाउ त, ल कहाँ यो पढेछौ, ल भन त, इन्जङ आधा, इन्हा आधा, इरा बरिदा हराउनु, इन्सिन आधा, इन्सिन, इबन आधा, इफाक आधा, छाक्ता, छाक्ता सानो, छक्ता, छोगुम, छेमित्ता रमाइलो, छेमियाप्ता, छोयोङ आधा, शान्त हुनु, छो आधा, ठिक छ बस। अनि अरू साथीहरूले मिनिङ अलिक तयारी गर्नु पऱ्यो है, है अब हामी पढ्छौँ मिनिङ 79 को, छुदा, छुदाबाट छात्तासम्म, अरू छोडिदिनुहोस्, अब अगाडिको छुटो भनेर तपाईँ अगाडि म पछाडि, तपाईँ पछाडि म अगाडि भएर मिनिङ कहिले आउँदैन तपाईँहरू, अब यसैमा लाग्नु 79 सबै, योभन्दा अगाडिको पछि रिपिट गर्छु मैले एकचोटि फेरि किताब पढ्दाखेरि, किनकि हामीले 6-20 पाठ पढाउँदाखेरि केही पढाइ हुँदैन क्या, त्यहाँ खास पढाइ हुँदैन क्या, त्यो जानी मात्रै पाना मात्रै पल्टाउने हो, त्यहाँनिर भन्न पऱ्यो त्यति बेला पनि मिनिङ सोध्ने हो, त्यही भएर अहिले राम्रोसँग पढ्नु भयो भने त्यति बेला कन्फर्म हुन्छ यो, बल्ल अहिले कन्फर्म हुँदैन यो, तपाईँहरूको बिर्सिनुहुन्छ त, घोकेकाले पनि बिर्सिन्छ,
तर बिर्सेर केही हुन्न, एकचोटि हिँडेको बाटो एक ठाउँमा गएर तपाईँलाई मानव दिउँसो हिँड्दा तपाईँलाई ठेस लाग्छ खुट्टामा, नङमा चाहिँ नङसिल उक्किने ठेस लाग्यो दिउँसो हिँड्दा, भने तपाईँ रातिमा त्यो बाटो जानु भने त्यहाँनिर गएर खुट्टा उचाल्नुहुन्छ कि, किनकि त्यो याद हुन्छ कि मैले कुरा पढेको कुरा हो, यो मिनिङ हो, मैले देखेको मान्छे हो, यो कता कता भन्ने एउटा चाहिँ हुन्छ कि मेमोरी, एकचोटि पनि पढ्नु भएन भने हुँदैन। यो भयो छाता, छुदाबाट छाता अगाडिको पढ्ने होइन है, छुदाबाट छाता पढ्ने यो छोड, यो बिदामा पढ शनिबार शुक्रबार। अब आएर यो 39बाट 40 41 42 यति मात्रै होइन, 39 40 41 42 भइलाई होमवर्क कोरियन टु कोरियन तपाईँले लेख्ने पहिला, अनि यो पनि नलेख्नु नेपालीमा पनि, तपाईँले नेपालीमा मैले त्यो किताब पनि छ त कि लेख्न पऱ्यो, तपाईँले यो हेरेर चिन्न पऱ्यो भोलि किताब पढ्दा, जुन अन्डरलाइन गरेको छु नि मैले त्यो हेरेर तपाईँले चिन्न सक्नुभयो भने बल्ल ग्रामर बुझ्नुभयो, परेको उहाँको अर्थ बुझ्नुभयो, त्यही भएर कोरियन टु कोरियनको प्र्याक्टिस गर्ने। सबै लेख्नु भएको नि होइन गोरा होमवर्क त है, अहिले राख्नु त होमवर्क लेख्नु भएको हेरौँ। त्यो ज हो नि त, त्यो त यस्तो हो नि त, जे हो नि होइन,